Christian, or about Divian Pool, eh? What believer church was Marco study, Exana Alba, eh? As it about Chinos, Edilia Polite, you know. Namaskar, Jamesy, मेरो विश्वासद्वारा परमेश्वरले दिएको बाटो म बोकिरहेको मान्छे
अब म हिँडेर गएँ अनि हिँडेर गइसकेपछि अनि म प्रभुमा अझै अगाडि बढ्दै गएँ विश्वास गर्दै गएँ त्यो विश्वास मेरो आज्ञाकारिताले गर्दा अनि फेरि परमेश्वरले मलाई फेरि के दिनुभयो त म जस्तै व्यक्तिहरूलाई प्रे गर्दाखेरि मैले होइन परमेश्वरले आफै उहाँको शक्तिद्वारा निको पारेको कुरा मैले देखेँ अब यो कुरा त राख्नु भएन त्यतिकै अब मैले चाहिँ युटिलाइज गर्नु पर्यो यसलाई प्रयोग गर्दै जानु पर्यो भनेर अनि अहिले त्यो प्रे गर्दै अनि त्यो रोगी बिमारीहरूलाई आँखा नदेख्नेहरूलाई बोल मुख नबोल्ने हिँड्न नसक्ने कुनै शारीरिक र आत्मिक कि भौतिक सा कुनै पनि रोगी बिमारीहरू जुन चिन्ता फिक्रीमा भएका व्यक्तिहरूलाई बोलाएर यसु ख्रीष्टको नाममा जब प्रार्थना गर्दै जाँदाखेरि साँच्चै नै नभन्दै म जस्तै व्यक्तिहरू पनि हिँड्न थाले अनि मुख नबोल्ने पनि बोल्न थाले कान नसुन्ने सुन्न थाले अब क्यान्सर पनि निको हुन थाल्यो अनि यो कुरा हुँदै गएपछि अब यसलाई चाहिँ विरद रूपमा लानुपर्छ है अब यसलाई भने मैले एउटा ट्युमर बनाएँ अनि ट्युमर बनाएपछि फेरि अनि टिमलाई लिएर अहिले चाहिँ हामी 31 जिल्ला पुरा गरेर आज चाहिँ यो पर्वत होइन पर्वतको उसमा बजारमा चाहिँ हामी आइपुगेका छौँ र भोलि र पर्सि पनि यहाँ विभिन्न किसिमका रोगी बिमारीहरूलाई अब हामी बोलाएका छौँ र हाम्रो यो आयोजकले बोलाउनु भएको छ भन्ने कुरा हामीले थाहा पायौँ र हामीले उहाँहरू पनि हामीलाई बोलाउनु हो र उहाँहरूको निम्ति त हामी प्रार्थनासहित स्वीकारेर अनि भोलि र पर्सिको लागि रोगी बिमारी जति सक्यो अब शारीरिक आत्मिक भौतिक कुनै पनि अब त्यस्ता व्यक्तिहरू बोलाएर अनि हामी चाहिँ यसु ख्रीष्टको नाममा प्रे गर्दैछौँ मैले यस्तो छ त्यो त भोलिको माहौल नै बताउँछ अब एक्ज्याक्टली भन्ने चाहिँ हाम्रो अन्दाजमा तपाईँको लगभग 2025 चाहिँ रोगी बिरामी जान्छ त्यो चाहिँ हाम्रो यही हो जिल्ला स्तरीय हो यो जिल्ला स्तरीय मात्रै नभएर धौलागिरी अञ्चलकै हो अन्तर्स्तरीय चौकै यो चाहिँ तपाईँ के केले चाहिँ तपाईँ यसको चाहिँ केले चाहिँ निको हुने तपाईँको चाहिँ के अरे मान्छे प्रार्थना गरेर योगाले निको हुने हो कि के हो तपाईँको अलिक यो चाहिँ मान्छेलाई यो के अरे प्रष्ट भन्नु न त्यो भ्रम हो कि साँच्चै हुने भने के हो त्यसको चाहिँ यसको अथोरिटी के हो यसको अब यो मैले होइन यसको वैधानिकता के हो होइन यसले चाहिँ के कारण मान्छे हुन्छ भने त मान्छेलाई त हुनु पर्यो नि एउटा चाहिँ हामी त्यसै हल्ला गर्नु सक्दैन प्रमाण चाहिँ के हो भने यसको प्रमाण चाहिँ लजिक के हो अब पहिला त मेरो आफ्नो प्रश्न गर्न चाहन्छु मेरो व्यक्तिगत म बोकेर आएको हजुर होइन त्यहीँबाट त मैले म बोकेर आएँ तर त्यहाँ कुनै पनि पद्धति थिएन कुनै पनि कुराहरू युजी थिएन यसु ख्रिस्टमा तिमीहरू जो जो अन्धले आँखा देखेका छैनौ जो जो हिँड्न सकेका छैनौ तिमीहरू विश्वास गर आज नै यसु ख्रिस्टको नाममा तिमीहरू हिँडडुल गर्न सक्छौ त्यति कुरा वक्ताले बोलेको हो बोल्नुभयो उहाँले त्यो कुरालाई हामीले बिलिभ गरेर मैले विश्वास गरेँ त्यो विश्वास गर्दा गर्दै अब परमेश्वरको त्यो जुन मिराकलको काम चाहिँ विश्वासद्वारा नै परमेश्वरले मलाई निको पार्नुभयो अनि अहिले अहिले पनि हामी त्यही पनि अब त्यही गर्दैछौँ यसु ख्रिस्टको नाममा हामी अब यो छ प्रभुमा चङ्गाइ छ यसु ख्रिस्टमा निको हुनु चङ्गाइ भनेको अब रोगलाई छुट्याएर पाउनु अनि होइन अब यो कुरा भन्दा भन्दै अब भइरहेछ त्यस कारण यहाँ कुनै पनि योगाको एक्सर्साइजको फिजियोथेरापीको त्यो त्यहाँ छैन कुनै पनि दबाईको पनि छैन दबाई पनि हुन्न छैन के पनि छैन म धर्मको प्रचार गरेर के पनि पाउँदिनँ मैले बुझेको अनुसार मैले उद्धार मुक्ति यसु ख्रिस्टमा छ चङ्गाइ छ यो धर्म परिवर्तन होइन हृदय परिवर्तन हो जीवन परिवर्तन हो तपाईँको विश्वासद्वारा तपाईँ निको हुने हो भन्ने त्यति कुरा हो पहिलोपटक राम्रो होइन अझै सोध्नु सोध्नुपर्छ नि त सर तपाईँहरूले नसोधि यहाँ कति यहाँ क्रिस्चियनहरूलाई नेपाली विषयहरूलाई धेरै आरोपहरू आएको छ होइन अब के नबुझेर कतिले भन्छन् डलरले भन्छन् कतिले धर्मले भन्छन् कतिले विदेशी धर्म भन्छन् कतिले विभिन्न भनिरहेका छन् नि त्यो कुरो तपाईँहरूले राख्नुहोस् मैले देखेको अनुसार मैले जानेको अनुसार म प्रकाश पार्न चाहन्छु राख्नुपर्छ यस्तो कुराहरू
राज्य आइसकेको छ तपाईँले भन्नुभएको छ यो देशका सम्पूर्ण
तीन करोड़ जनताहरूले तपाईँको शान्ति पाऊ, तिनीहरूको मनमा शरीर हृदयमा शारीरिकमा आर्थिक भौतिक सबै रोग बिमारहरू चङ्गाइ होस् र परमेश्वर पिता प्रभु येशू भोलिको दिन धेरै मानिसहरू आशा लिएर आउनेछ। त्यो आशा हामीले पुरा गर्ने होइन, त्यो विश्वासलाई पुरा गर्ने तपाईँ हुनुहुन्छ। भोलि मिराकलको काम हुनु पर्यो, भोलि बोल्न नसक्नु बोलौँ, हिँड्न नसक्ने हिँडौँ, प्रभु लाटाहरू प्रभु बैराहरूले सुनौँ, क्यान्सरहरू निको हुन्, किडनीहरू फेल भएका प्रभु चङ्गाइ पाउन्, त्यति मात्र नभएर भूतात्मा अशुद्ध आत्मा तन्त्र मन्त्र धामी जातिले प्रभु पीडा भएका अशान्ति भएका प्रभु ड्रग्सेटी प्रभु विभिन्न समस्याले प्रभु गजारिएका मानिसहरू जति आउनेछन् ती सबै छुटकारा पाएर जाउँ। र हाम्रो मिडिया यसरी नेपालमा दिनुभएको छ, यी मिडियाहरूलाई पनि असल ज्ञान बुद्धि दिनुहोस्, नेपाल देशलाई जनताहरूलाई विकासमा अगाडि बढाउने असल प्रेमको साथ प्रभु अगाडि बढाउन तपाईँलाई सहायता गर्नुहोस्। धन्यवाद आजको यो पत्रकार सम्मेलन दिनुभएको लागि। परमेश्वर पिता प्रभु येशू ख्रीष्टको अनुग्रह परमेश्वर पिताको प्रेम पवित्र आत्माको सङ्गति सहभागिता हामी सबैको साथमा तपाईँ हुनुहुन्छ र यो विभिन्न मिडियाहरू जति आउनुभएको छ उहाँहरूको आर्थिक भौतिक ज्ञान बुद्धि सब कुरा तपाईँ प्रशस्त आशीर्वाद येशू प्रभुको नाम। Amen.